ओके, वेलकम ब्याक। यसमा हामीले कुरा गर्नेवाला छौँ सिग्नल के हो, सिस्टम के हो र सिग्नल प्रोसेसिङ के हो भनेर। ठिक छ। ओके, सो सिग्नल भनेको के हो त? सिग्नल भनेको कुनै पनि फिजिकल क्वान्टिटी जो चाहिँ के गर्छ त एउटा इन्डिपेन्डेन्ट भ्यारिएबलमा डिपेन्ड गर्छ भने त्यसलाई चाहिँ हामीले र चेन्ज हुन्छ, त्यो इन्डिपेन्डेन्ट भ्यारिएबलको विथ रेस्पेक्टमा चेन्ज हुन्छ भने त्यसलाई हामीले सिग्नल भनिन्छ। फर इक्जाम्पल यो भिडियो अहिले टाइमको ड्युरेसनमा चलिरहेको छ। मेरो स्पिच के छ त वान डाइमेन्सनल सिग्नल हो जो चाहिँ टाइमको रेस्पेक्टमा टाइम इन्डिपेन्डेन्ट भ्यारिएबलको रेस्पेक्टमा के गरिरहेको छ त भ्यारी गरिरहेको छ भनेपछि सिग्नल भनेको एनी फिजिकल क्वान्टिटी जो चाहिँ के गर्छ त कुनै पनि एउटा अथवा धेरै इन्डिपेन्डेन्ट भ्यारिएबल्सको आधारमा चाहिँ चेन्जिङ हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ त सिग्नल भनिन्छ। द्याट भ्यारिज विथ द टाइम स्पेस अर एनी इन्डिपेन्डेन्ट भ्यारिएबल। फर इक्जाम्पल स्पिच अथवा साउन्ड भनौँ, के हो त यो सिग्नल हो र यो सिग्नल हो वान डाइमेन्सनल सिग्नल हो। मतलब यो चाहिँ के गर्छ त वान डाइमेन्सनल एउटा इन्डिपेन्डेन्ट भ्यारिएबल टाइममा चाहिँ डिपेन्ड गरेको हुन्छ। ठिक छ, टाइम अनुसारले भ्यारिज गर्छ। यस्तै इमेज पनि सिग्नल नै हो। ठिक छ, इमेज पनि सिग्नल हो र यो चाहिँ टु डाइमेन्सनल स्पेसियल कोअर्डिनेटमा हामीले जुन भनेका थियौँ एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेटको कुरा गरेर हामीले जुन भनेका थियौँ आइपिपिआर पढ्दाखेरि इमेज प्रोसेसिङ एन्ड प्याटर्न रिकग्निसन पढ्दै गर्दाखेरि हो, त्यसरी इमेज पनि सिग्नल हो। यस्तै गरी नेचरमा जे पनि छन्, जे पनि इभेन्टहरू हुन्छन् नेचरका, तिनीहरूलाई हामीले सिग्नल भनेर भन्न सकिन्छ कि नेचुरल इभेन्टहरू चाहिँ कुनै न कुनै तरिकाबाट भ्यारिज गरिरहेका हुन्छन् विथ रेस्पेक्ट टु द इन्डिपेन्डेन्ट भ्यारिएबल अथवा भ्यारिएबल्स धेरै कुराहरूसँग हुनसक्छन्। त्यो भयो सिग्नल। अब सिग्नललाई बुझ्दै जाँदाखेरि कुरा के भन्दा सिग्नल भनेपछि त कुनै एउटा प्याटर्न हो, भ्यारिज गर्छ कुनै एउटा इन्डिपेन्डेन्ट भ्यारिएबलसँग भने त्यसको जनरेसन हुनुपर्छ। सिग्नल आर जनरेटेड हो। सिग्नल आर जनरेटेड भनेपछि एउटा सिस्टम अथवा त्यो इन्टिटी जोसँग एसोसिएटेड भएर सिग्नल जनरेट हुन्छन् त्यसलाई हामीले सिस्टम भनिन्छ। के अरे एउटा त्यस्तो इन्टिटी अथवा त्यस्तो एसोसिएसन इन्टिटी जोसँग एसोसिएटेड भएर सिग्नल जनरेट हुन्छ। फर इक्जाम्पल हामीसँग स्पिच निस्किनको लागि के हुनुपर्छ त भोइस निस्किनको लागि मेरो भोइस अहिले निस्किँदै गर्दाखेरि मेरो भोइस कसरी निस्केको छ भन्दाखेरि मैले ब्रिथ इन गरेँ र त्यो ब्रिथ चाहिँ मेरो भोकल कर्डसँग के भयो त मेरो आवाजमा मिठासपना या छुट्टै चिजहरू छ नि त होइन। त्यो कसरी भइरहेछ भन्दाखेरि त्यो एयर फोर्स चाहिँ मेरो भोकल कर्डसँग मेरो ब्रिदिङको एयर फोर्सले मेरो भोकल कर्डलाई चाहिँ यसरी हिट गरेको छ, टक्राव भएको छ, त्यहाँदेखि कोलिजन भएको छ एयर मोलिक्युल्स विथ माई भोकल कर्ड र जसको त्यो एज अ रिजल्ट अफ द्याट इभेन्ट जसले गर्दाखेरि साउन्ड प्रोड्युस भएको छ। मैले अलि चिच्याएर बोलेँ, हुनसक्छ यसको मतलब मेरो भित्रबाट जुन एक्सेलिङ अथवा इनेलिङ भोइसले ब्रिदिङले नि हुन्छ, जस एयर फोर्सले के गर्यो त अहिले अलि जोडले चाहिँ हिट गर्यो, त्यही भएर मेरो भोइस चाहिँ चर्को भयो। अहिले म सुस्तरी बोलेँ, यसको मतलब हो मेरो भोइसले एयर फोर्सले सुस्तरी नै हिट गर्यो, कोलिजन भयो। ठिक छ, मतलब त्यसरी साउन्ड स्पिच प्रोड्युस भइरहेको छ, जनरेट भइरहेको छ। यस्तै गरी स्पिच सिग्नलको लागि जुन सिस्टम बनेको छ हामीले बुझ्दै गर्दाखेरि भोकल कर्डसँग जुन त्यो कोलिजन भएर आवाज निस्क्यो द्याट इज अ सिस्टम फर अस टु जनरेट द स्पिच सिग्नल। यस्तै गरी हामीसँग भएको इमेजको कुरा गर्दाखेरि अहिले जसरी म यहाँ रेकर्ड गर्दैछु, म अगाडि ऐनामा हेर्दैछु, त्यही भएर घरिघरि मेरो आँखा क्यामेरामा नदेखेर माथि देखा जस्तो लाग्ला होइन। बिहाइन्ड द सिन पनि म निकालौँला। ओके, के भइरहेछ त भन्दाखेरि फोटोग्राफिक प्लेटमा रिफ्लेक्ट भएको चिजहरू चाहिँ उसले क्याप्चर गरेर अनि उसको फिल्ममा चाहिँ के गर्दैछ त रेकर्ड गर्दैछ भनौँ न, मतलब उसले फिल्ममा चाहिँ लिँदैछ भनौँ न, त्यसरी चाहिँ गर्दैछ। हाम्रो रेटिनाले कुनै पनि चिजलाई देख्दाखेरि इमेजको फर्ममा देख्छ भनेपछि त्यहाँदेखि पनि त्यही प्रोसेस भइरहेको छ फोटोग्राफिक प्लेटमा। लाइट सेन्सिङ अझ भन्दाखेरि चाहिँ कुनै पनि सिस्टममा त्यस्तो एउटा चिज हुन्छ, मतलब त्यो फिजिकल डिभाइसहरू नै हुन्छन्, सेन्सरहरू हुन्छन् भनेर बुझौँ अझ, जसमा चाहिँ कुनै पनि फिजिकल इभेन्ट चाहिँ सेन्स हुन्छ र त्यसको आधारमा त्यो फिजिकल इभेन्टको सेन्सको आधारमा चाहिँ हामीलाई जे एज आउटपुट रिजल्ट हुन्छ त्यो चाहिँ के हो त हाम्रो सिग्नल हो, जसलाई हामीले सिग्नल जनरेट भयो भन्छौँ। जस्तो म बोल्दै जाँदाखेरि तपाईँले भोइस रेकर्डर अन गर्नुभएको छ भने म चिच्याएर बोल्दा भोइस रेकर्डरको सिग्नलको जुन त्यो एम्प्लिट्युड छ त्यो हाई हुनसक्छ। म छिचिरो गरेर बोल्यो भने मेरो फ्रिक्वेन्सी त्यो जुन त्यो स्पिच सिग्नलको त्यो
कम्प्रेसन र रेयरफ्याक्सनको फ्रिक्वेन्सी छ, त्यो फ्रिक्वेन्सीमा गडबड आउन सक्छ। यसरी जे चाहिँ जनरेट गरिन्छ त्यो जनरेट हुनको लागि जुन चिज इन्टिटीसँग एसोसिएसन भइरहेको छ त्यसलाई हामीले सिस्टम भनिन्छ। भनेपछि सिग्नल जेनेरेसनसँग कुनै न कुनै किसिमको सिस्टम चाहिँ हुन जरुरी नै छ। कुनै न कुनै सिस्टमसँग नै एसोसिएट भएर नै सिग्नल आर्स जनरेटेड। तपाईँले वाटरमा मार्बल्स ड्रप गर्दै गर्दाखेरि रिपल्स आर जनरेटेड, राइट? द्याट इज अल्सो सिग्नल। जुन चाहिँ त्यो वाटर सिग्नल जुन त्यो बन्या हुन्छ साइनोसोइडल वेभ फर्म जस्तो बन्या हुन्छ, द्याट इज अल्सो सिग्नल। र त्यो पनि के भन्छ, ढुङ्गा फाल्ने एक्टिभिटीसँग त्यो सिस्टमसँग त्यो सिग्नल जेनेरेसन हुनुको सम्बन्ध छ। पर्फेक्ट। यसरी कुनै पनि सिग्नल जेनेरेट हुनुमा कुनै न कुनै एउटा सिस्टमसँग त्यसले सम्बन्ध राख्छ भन्ने चाहिँ कुरा हो। अर्को रह्यो सिग्नल प्रोसेसिङ। अब म तपाईँसँग बोल्दैछु, तपाईँले काइलाबाको आवाज सुन्नुभयो, मतलब काइलाबा.com काइलाबा युट्युब च्यानलबाट हेर्नुभयो, त्यसमा हेर्नु भएको छैन भने गएर हेर्नु होला। यही आवाज हो तर यस्तो सुनिँदैन, अलि मिठो सुनिन्छ होला किनभने त्यहाँ मिठो बनाउनको लागि प्रयास हुन्छ। भोइस रेकर्ड गर्दै जाँदाखेरि यहाँको अहिले मेरो खाना पाकिरहेछ, घरिघरि सिटीको त्यो नोइज आउँछ, अरू ब्याकग्राउन्ड नोइजहरू हुन्छन्, ती सबै कम्पोनेन्टहरू छन्। अहिले मैले स्पिच सिग्नलको मात्र पर्टिकुलर कुरा गर्दैछु र इमेज सिग्नलको कुरा गर्ने भने भिडियोमै पनि यतातिरको यो ब्याकग्राउन्ड यो जुन ब्लू कलरको छ त्यो हामीलाई खाँचो नै होइन। अरू जुन यो यहाँदेखिको प्लास्टिक पनि देखिया होला होइन, त्यो पनि खाँचो चिज त होइन नि त, तर पनि छन्। यस्तै गरी सिग्नलमा अरू धेरै कम्पोनेन्टहरू हुन सक्छन् र हुन्छन्। तर हाम्रो मेन फोकस के हो, मैले बोले तपाईँले बुझ्न पर्यो, यहाँ लेखा देख्न पर्यो। मेरो आवाज चाहिँ त्यो उस हुन्छ नि डिस्टर्टेड हुनु भएन। नोइज छ होला, प्रेजेन्ट गर्छ अभियसली हो, तर नोइज भन्दा मेरो आवाज चर्को छ जसले गर्दा तपाईँले बुझ्न सक्नु भएको छ होइन त। हो त्यो किसिमबाट जुन यसरी अब कहिलेकाहीँ भयो रेकर्ड गर्दाखेरि मेरो आवाजलाई नै नबुझिने गरी नोइज कम्पोनेन्टहरू आइदियो अथवा हुनसक्छ धेरै नै डिस्टर्टेड भइदियो भने त्यतिखेर के हुनसक्छ त, त्यतिखेर अब हामीलाई चाहिँ इन्हान्स्ड फर्ममा ल्याउनु पर्यो। मेरो भोइस चाहिँ के भइदियो, सानो भइदियो भने त्यतिखेर मैले के गर्नुपर्छ त, त्यतिखेर मैले मेरो भोइसलाई इन्हान्स गर्नुपर्छ। मेरो आवाज अब अहिलेको क्यामेरा र मेरो डिस्टेन्स टाढा भइदियो भने म जति नै चिचाएर बोले पनि रेकर्ड गर्दा उसले सानो रेकर्ड गरिदिन्छ, किनकि सेन्सिङ एलिमेन्ट जुन छ त्यसमा एक्साइटेसन हुनुपर्ने भोल्टेज एक्साइटेसन भएर जुन त्यो रेकर्ड हुनु पर्थ्यो मेरो साउन्ड वेभ एज अ फर्ममा, त्यो चाहिँ सानो भइदिन सक्छ। किन म यहाँ त चिच्याएर बोलिरहेको छु, आई एम द सोर्स सिग्नल, म चाहिँ सिग्नलको सोर्स हो, तर म त यहाँ चिच्याएर बोलिरहेको छु। तर रेकर्ड गर्नेवाला सोल्टीले चाहिँ सानो स्वरमा भेट्यो भने उसले त एक्साइटेसन लेभल भेट्दैन। अनि त्यसलाई मैले के गर्नुपर्छ, लाउड गर्नुपर्छ, त्यसको भ्यालुलाई एम्प्लिफाई गर्नुपर्छ। हो त्यो एम्प्लिफाई गर्ने, नोइज रिड्युस गर्ने, नोइज रिडक्सन गर्ने, यो कुरा मैले स्पिच सिग्नलको बारेमा भने। यस्तै गरी इमेज सिग्नलको कुरा गर्ने हो भने चाहिँ के हुन्छ, इमेज सिग्नलमा तपाईँले इमेजलाई इन्हान्स गर्नुहुन्छ, ब्लर आयो होला, ब्लरिङ इफेक्ट अन गरेर अरू जे धेरै कुराहरू छन् त्यो एउटा भयो। अरू धेरै डिजिटल सिग्नलहरू अथवा अरू धेरै सिग्नलहरू जुन चाहिँ हामीले युज गर्नुपर्छ र तिनीहरूलाई जे एज हामीले बुझ्नको लागि अझ भनौँ न हामीले त्यसलाई ट्रान्सपोर्ट गर्न, स्टोरेज गर्न, अझ त्यसलाई चाहिँ हुन्छ नि राम्रोसँग एक्चुअलमै सिग्नलको मिनिङ के हो त, सिग्नल हामीले के पर्पजको लागि चाहेको हो त, त्यही पर्पज पुरा गर्नको लागि सिग्नल सुइटेबल फर्ममा नहुन सक्छ। त्यो फर्ममा लानको लागि जे गरिन्छ, यो सबै मैले तपाईँलाई किन भन्दैछु भने म तपाईँलाई यो टर्म बुझाउन चाहन्छु। यो टर्म के हो, कुन टर्म हो थाहा छ? सिग्नल प्रोसेसिङ हाम्रो सब्जेक्टको हाम्रो मेन थिम, हामीले ओभरअल कुरा गर्ने भनेकै यसकै हो। कसरी गर्ने त, त्यो कसरी हुन्छ, कसरी बनाउने, के अल्गोरिदमहरू युज गर्ने, कसरी गर्ने, अनि यसरी नेचरमा पाइएका एनालग सिग्नलहरूलाई चाहिँ हामीले डिजिटलाइज गरेर अनि सिग्नल प्रोसेसिङको थ्रु हामीले जे चाहेको हो त्यही कम्पोनेन्ट राख्ने, जे चाहेको त्यही काम गर्ने र अरू नचाहिएको चिजहरूलाई फाल्ने, डिस्कार्ड गर्ने, इग्नोर गर्ने प्रोसेस गर्नको लागि हामीले जे गरिन्छ त्यो नै के त सिग्नल प्रोसेसिङ हो। यसको लागि हामीले डिफ्रेन्ट कम्प्युटेसनल अल्गोरिदमहरू युज गर्न सकिन्छ, म्याथमेटिकल अपरेसन्सहरू युज गर्नेछौँ, जसले गर्दाखेरि हाम्रो सिग्नलबाट अरू नचाहिने कम्पोनेन्टहरू के हुन् भनेर फिल्टर आउट हुन्, तिनीहरू आफै जाउन् अथवा मतलब हामीले त्यसलाई फाल्न सकियोस्। त्यो कुरा चाहिँ के हो त, सिग्नल प्रोसेसिङ हो। यो सिग्नल प्रोसेसिङ हुनको लागि हामीले सुरुमा थाहा पाउनु पर्यो सिग्नल के हो। सिग्नलको बारेमा थाहा पाइसकेपछि र त्यो सिग्नलबाट हामीलाई जे चाहिन्छ त्यो चिज
के हो त चाहिएको चिज भन्ने कुरा थाहा पाएपछि अनि नचाहिएको चिज जे छ त्यसलाई हामीले फाल्नु पर्यो, त्यसलाई भनिन्छ सिग्नल प्रोसेसिङ। र सिग्नल प्रोसेसिङ गर्नको लागि वास्तवमै सिग्नल प्रोसेसिङ भनेको के हो, यसले केसँग डिल गर्छ त भन्दै गर्दा यसले सिग्नलको ट्रान्सफर्मेसन, सिग्नलको अनि गएर स्टोरेज कसरी स्टोर गर्ने, ट्रान्सफर्मेसन, स्टोरेज अनि सुरुमा त रिप्रेजेन्टेसन, सुरुमा त सिग्नललाई कसरी रिप्रेजेन्ट गर्ने। मैले बोलिरहेको छु, आवाज अहिले नेचरमा गइरहेको छ, त्यही भएर त्यसले नि क्याप्चर गर्दैछ। तर यो मेरो भोइस आवाजलाई नै पनि रिप्रेजेन्ट कसरी गर्ने त, रिप्रेजेन्टेसन, अनि गएर यसलाई रिप्रेजेन्ट गरिसकेपछि स्टोरेज गर्नको लागि ट्रान्सफर्म गर्नु पर्ला, ट्रान्सफर्मेसन, अनि गएर यो यसमा म बोलेको कुरामा म बोलेका मात्र कुरा छैनन्, यताका उताका कुराहरू पनि छन्, त्यसलाई हटाउने कुराहरू होलान् जसले गर्दाखेरि इन्हान्स गरेर राख्न सकियोस्। यी सम्पूर्ण कुराहरू, यी सम्पूर्ण एक्टिभिटिजहरू जसले चाहिँ अझ इन्हान्स्ड वेमा लान्छ र जसले चाहिँ यो सिग्नलमा कन्टेन्ट भएको इन्फर्मेसनसम्मलाई एक्सट्र्याक्ट गर्नसम्म सकिने लेभलसम्म पुर्याउँछ, त्यसलाई भनिन्छ सिग्नल प्रोसेसिङ। पर्फेक्ट, ठिक छ। यसरी गरिन्छ हामीले। र अनि यो सबै हुनको लागि हामीसँग के हुन्छ त, हामीले डिफ्रेन्ट अल्गोरिदमहरू अनि गएर डिफ्रेन्ट म्याथमेटिकल अपरेसनहरू एप्लाई गरेर गर्नेछौँ। दिस इज अल अबाउट सिग्नल सिस्टम एन्ड सिग्नल प्रोसेसिङ। थ्याङ्क यू।